नमस्कार। माई टिभी समाचारमा स्वागत गर्दछु। म मुस्कान समानी। झापामा पहिलो चरणमा 10,000 जनालाई कोरोना भाइरस विरुद्धको खोप लगाउने लक्ष्य राखिएको छ, जसका लागि प्रदेश सरकार मातहतका अस्पताल र नागरिकहरूले सञ्चालन गरेका अस्पतालहरूमा तयारी गरिराखेको छ। झापामा बुधबारदेखि कोरोना विरुद्धको खोप लगाउन सुरु गरिने भएको स्वास्थ्य कार्यालय झापाले जनाएको छ। स्वास्थ्य कार्यालय झापाले 27,000 जनालाई पहिलो चरणमा खोप लगाउनु पर्ने बताए पनि पहिलो चरणमा 10,000 जनालाई खोप दिइनेछ। कार्यालयका कोरोना फोकल पर्सन जीवन चौलागाईका अनुसार चरण र चरणमा कोरोना खोप लगाइनेछ। उनले भने, अहिले पनि हामीले खोप लगाउने अभियान सुरु गर्नका लागि भनेर कुदिरहेका छौँ। विराटनगर स्थित 1 नम्बर प्रदेश प्रहरी कार्यालयले बितेको 24 घण्टामा 5 जना लागु औषध कारोबारीलाई पक्राउ गरेको जनाइएको छ। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक विपिन रेग्मीका अनुसार झापाको बिर्ता मोडबाट 3, अर्जुनधारा नगरपालिकाबाट 1 र 1 जना विराटनगरबाट पक्राउ परेका हुन्। प्रवक्ता रेग्मीका अनुसार बिर्ता मोड नगरपालिका स्थित भद्रपुर रोडबाट खैरो हिरोइन सहित 3 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा झापा गाउँपालिका सर्नामतीका 30 वर्षीय बिलन राजवंशीको साथबाट 12 ग्राम खैरो हिरोइन, झापाकै बुच्छाबाडीबाट बिर्ता मोडका 23 वर्षीय रूपेश गुरुङ, 20 वर्षीय सुनिल राईको साथबाट 7 ग्राम 60 मिलिग्राम खैरो हिरोइन बरामद भएको उनले जानकारी दिएका छन्। कैलालीको अत्रियामा लागु औषध ब्राउन सुगर सहित 1 जना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय माला खेतीबाट खटिएको प्रहरीको टोलीले 24.94 ग्राम ब्राउन सुगर सहित बैतडीको डिला सैनी गाउँपालिका 1 रुद्रेश्वर बस्ने 28 वर्षीय पुरन कोटीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उनलाई आइतबार राति गोदावरी नगरपालिका वडा नम्बर 1 धनगढी रोडबाट पक्राउ गरिएको इलाका प्रहरी कार्यालय मालाकोतीका प्रहरी प्रमुख डीएसपी प्रेम बहादुर शाहीले जानकारी दिनुभएको छ। पक्राउ परेका कोचारी अत्रियामा लागु औषधको कारोबार गर्ने मुख्य नायके नै रहेको डीएसपी शाहीले बताएका छन्। उनले पक्राउ परेका कोचारीलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय पठाइएको बताएका छन्। सप्तरी नेपाल टेलिकमको जीसीएम मोबाइल बीटीएस साइटमा लाखौं मूल्य बराबरको सामग्री डाका गर्ने 4 जना पक्राउ परेका छन्। प्रहरीले डाका घटनामा प्रयोग भएको सवारी साधन ना 4ख 7246 नम्बरको मिनी ट्रक सहित गाडीका धनी सिरा लहान नगरपालिका 3 डगराहाट चोलमा 35 वर्षीय सूर्यनारायण महतो, डाकाको सामान बिक्री गर्ने लहान नगरपालिका 3 अस्पताल चौकमा 35 वर्षीय पवन जयसवाल र ब्याट्री खरिद गर्ने कबाडी सञ्चालक सिराहाको गोल बजार नगरपालिका 4 का 41 वर्षीय दीपक अग्रवाल पक्राउ परेका हुन्। प्रहरीका अनुसार डाका गरिएको 24 वटा ब्याट्री मध्ये जयसवालले 17 वटा ब्याट्री भारततर्फ पठाइएको र 7 वटा ब्याट्री दीपक अग्रवाललाई बिक्री गरेका छन्। प्रहरीले बलात्कारको आरोप लागेका एक व्यक्तिलाई घटना भएको 10 दिनपछि पक्राउ गरेका छन्। पक्राउ परेमा रामेछाप मन्थली स्थायी घर भए हाल गठा घर बस्ने 51 वर्षका भारत बहादुर बोहरा रहेका छन्। बोहराले माघ 1 गते 33 वर्षकी महिलालाई बलात्कार गरेको जाहेरी प्रहरीमा परेको थियो। बलात्कारपछि फरार रहेका बोहरालाई जिल्ला अदालत भक्तपुरबाट पक्राउ अनुमति लिएर जिल्ला प्रहरी कार्यालय रामेछापसँगको समन्वयमा खोजिएको थियो। उनलाई माघ 10 गते उनलाई रामेछापबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटनको विरोधमा विवेकशील पार्टीले प्रदर्शन गरेको छ। पुस 5 गते भएको संसद विघटन असंवैधानिक भएको भन्दै विवेकशीलले सोमबार माइतीघर मन्त्रामा विरोध कार्यक्रम गरेको हो। प्रदर्शनकारीहरूले नराम्रो हेर्दिन, नराम्रो सुन्दिन, नराम्रो बोल्दिन, नराम्रो विरुद्ध आवाज उठाउँछु, यो समय भ्याक्सिनको हो, कुम्तीमा नलाग्नुस्, प्रधानमन्त्रीज्यू लेखिएको प्लेकार्ड बोकेका थिए। केपी ओली नेतृत्वको सरकारले अदालतलाई नै प्रभाव पार्ने दुष्प्रयास गरेको भन्दै मानव अधिकार तथा शान्ति समाजले प्रधानमन्त्री निवास बालुवाटारमा प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागीहरूले प्रधानमन्त्री ओली आपत्तिजनक अभिव्यक्ति दिन बन्द गर, ओली सरकार कीर्तितन्त्र बन्द गर, अदालतलाई प्रभाव पार्न गरिएको दुष्प्रयास बन्द गर, राज्य संयन्त्रको दुरुपयोग बन्द गर लेखेका प्लेकार्ड प्रदर्शन गरेका थिए। बालुवाटार पुगेर प्रदर्शन गरेको शान्ति समाजको टोलीलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
समाजका संस्थापक सभापति कृष्ण पहाडी सहित 26 जनालाई प्रहरीले नियन्त्रणमा लिएको सामाजिकी सरिता पौडेलले जानकारी दिइन्। नेपाल कम्युनिस्ट पार्टी नेपाललाई पुनः एकता गराउने भन्दै उपाध्यक्ष बाहुदेव गौतमले पार्टी एकता राष्ट्रिय अभियान सञ्चालन गर्ने चर्चा चलिरहेका बेला प्युठानमा कमिटी नै गठन भएको छ। पार्टी एकताका लागि दबाव सिर्जना गर्न भन्दै 101 सदस्य कमिटी गठन गरिएको हो। एकता पक्षधरका अगुवा कार्यकर्ताको भेलाले टिकाबहादुर गुरुङको संयोजकत्वमा कमिटी गठन गरेको सचिव इमान सिंह भारतीले बताएका छन्। भेलाले पार्टी विभाजनबाट रोक्न दबाव सिर्जना गर्ने निर्णय गरेको उनले बताएका छन्। भेलाले गरेका निर्णयहरू पार्टी केन्द्रीय कार्यालय र जिल्ला कार्यालयमा पाइनेछ। झापामा बहुविवाह र सवारी ज्यान मुद्दाका 2 जना फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मेचीनगर नगरपालिका 11 का 31 वर्षीय बाबुल राजवंशी र दमक नगरपालिका 1 का 32 वर्षीय सन्तोष रामदान छन्। बाबुलाई जिल्ला अदालत झापाको 2068 फागुन 28 गतेको फैसलाले बहुविवाह मुद्दामा 1 वर्ष कैद र 10,000 रुपैयाँ जरिवाना सजाय भएको थियो। यसै गरी सन्तोषलाई जिल्ला अदालत खोटाङको 2071 मङ्सिर 23 गतेको फैसलाले सवारी ज्यान मुद्दामा 13 दिन कैद र 2,000 रुपैयाँ जरिवाना सजाय भएको थियो। जिल्ला प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय दमकबाट घटेको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। वैदेशिक रोजगार विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अघिको म्यान पावर बजार स्थित कल्याण सेक्युरिटी सर्भिस प्रणालीमा छापा पारेको छ। कतार प्रहरीमा अवैध रूपमा पठाउन वैदेशिक रोजगार विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अघिको म्यान पावर बजार स्थित कल्याण सेक्युरिटी सर्भिस प्रणालीमा छापा मारेको छ। कतार प्रहरीमा अवैध रूपमा पठाउन भन्दै अन्तर्वार्ता लिएको सूचनाका आधारमा विभागले छापा मारेको हो। विभागका अनुसार कतार प्रहरीका लागि अन्तर्वार्ता लिएका 22 जनाको शंकास्पद फारम बरामद भएको छ। म्यान पावर कम्पनीमा अन्तर्वार्ता लिँदा छापा मार्ने क्रम बढेपछि अब व्यवसायीले सेक्युरिटी कम्पनीहरूमा अन्तर्वार्ता लिन सुरु गरेको खुलेको हो। यसरी अन्तर्वार्तामा पास भएकाहरूलाई लाखौं असुलेर भारतको बाटो हुँदै कतार पुर्याउने काम भइरहेको खुलेको छ। नेपाल राष्ट्र ब्याङ्कले 10 अर्ब रुपैयाँ बराबरको विकास ऋणपत्र निष्कासन गर्ने भएको छ। केन्द्रीय ब्याङ्कले 7 वर्ष अवधिका लागि विकास ऋणपत्र 2084 नामको ऋणपत्र निष्कासन गर्न लागेको हो। उक्त ऋणपत्रको ब्याज दर बोलक बोल माध्यमबाट निर्धारण हुने राष्ट्र ब्याङ्कले जनाएको छ। यस ऋणपत्रमा ब्याङ्क तथा वित्तीय संस्था, गैर ब्याङ्क वित्तीय संस्था, बीमा कम्पनी, सङ्गठित संस्था एवं नेपाली नागरिकले खरिद गर्न सक्नेछन्। इच्छुक आवेदकले राष्ट्र ऋण व्यवस्थापन विभागमा आवेदन दिनुपर्ने बताइएको छ। यो ऋणपत्र धितो राखी कर्जा लिन सकिने समेत राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ। मङ्गलबार अपराह्न 2 बजेसम्म ऋणपत्रको बोलक बोल हुनेछ। माघ 14 गते निष्कासन भएर उक्त ऋणपत्रको सावा 2084 माघ 14 गते भुक्तानी हुनेछ। लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरीमा रहेको राप्ती नदीमा बनेको देशकै दोस्रो लामो पुलको उद्घाटन भएको छ। जिल्लाका राप्ती र गढवा गाउँपालिका जोड्ने राप्ती नदीमा बनेको पुलको प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार एक समारोहका बीच उद्घाटन गरेका हुन्। 1 वर्ष पहिले निर्माण पूरा भएको उक्त पुलको सोमबार प्रधानमन्त्री ओलीले उद्घाटन गरे र सँगै पुलले औपचारिकता पाएको छ। पुलको शिलान्यास तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2073 मङ्सिर 22 गते शिलान्यास गरेका थिए। राप्ती गाउँपालिकाको छोटकी सिसनियामा र गढवा गाउँपालिकाको महदेवा जोड्ने उक्त पुल करिब 1 अर्ब रुपैयाँको लगतमा पुल विभाग सेक्टर नेपालगञ्जले निर्माण गरेको हो। हालै बढुवा भई हिजो मात्र दर्जाने चिन्ह लगाएका 11 जना प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीहरूको पद स्थापना तथा अन्य 7 जनाको सरुवा भएको छ। प्रहरी प्रधान कार्यालयले 29 पुसमा बढुवा भएका 11 एसएसपीहरू र अन्य 7 जनाको सरुवा तथा पद स्थापन गरेको हो। नेपाल सरकार गृह स्तरको यही 9 गतेको निर्णय अनुसार प्रहरी उपरीक्षकबाट प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीमा पद उन्नति भएका प्रहरी वरिष्ठ अधिकृतलाई दर्जानी चिन्ह प्रदान गरे लगतै सरुवा गरिएको हो।
शैलेश थापा छेत्रीले प्रहरी प्रधान कार्यालयमा आज एक समारोह बीच उनीहरूलाई दर्जानी चिन्हद्वारा सुशोधन गरेका थिए। सिन्धुपाल्चोकमा एक युवतीलाई मोटरसाइकलमा राखेर एकान्त स्थानमा लगी बलात्कार र गहना लुटपाट गर्ने एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक जुगल गाउँपालिका 4 गुन्टे गाउँका 24 वर्षीय कैलाश भन्ने रोहन नेपाली रहेका छन्। उनले गत असोज 15 गते बेलुका एक युवतीलाई घर पुर्याइदिने भनी मोटरसाइकलमा राखी लिएर गएकोमा घरतर्फ नलगी अपहरण तथा शरीर बन्धक गरी जुगल गाउँपालिका 4 स्थित मान्छे भन्ने ठाउँमा लगी जबरजस्ती गरी र गहना लुटपाट गरेको प्रहरीले जनाएको छ। घटना पश्चात फरार भएका कैलाश भन्ने रोहन नेपालीलाई महानगरीय अपराध महाशाखाबाट खटिएको टोलीले काठमाडौँको कलङ्कीबाट पक्राउ गरी आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोक पठाइएको जनाएको छ। नेपालमा आज थप 339 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 4854 जनाको गरिएको PCR परीक्षणमा 339 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 401 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुनेको 2,64,538 जना छन्। नेपालमा निको हुने दर 98.1% रहेको छ। कोरोना संक्रमणबाट थप 10 जनाको मृत्यु भएको छ। अहिलेसम्म मृत्यु हुनेको संख्या 2011 रहेको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा 154 जना संक्रमित भएका छन्। तीमध्ये काठमाडौँमा 133, भक्तपुरमा 8 र ललितपुरमा 13 जना संक्रमित थपिएका छन्। अब अन्तर्राष्ट्रिय खबर। सन् 2020मा चीन विश्वको सबैभन्दा धेरै प्रत्यक्ष वैदेशिक लगानी FDI भित्र्याउने मुलुक बनेको छ। संयुक्त राष्ट्र सङ्घले आइतबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार चीनले सन् 2020 एक वर्षको अवधिमा 1 खर्ब 63 अर्ब डलर वैदेशिक लगानी भित्र्याइएको छ। राष्ट्रसङ्घको व्यापार तथा विकास सम्मेलन UNCDAD ले लगानी सम्बन्धी सार्वजनिक प्रतिवेदनमा सो तथ्याङ्क उल्लेख छ। प्रतिवेदन अनुसार अमेरिकामा भने सो अवधिमा 1 अर्ब 34 अर्ब डलर मात्र वैदेशिक लगानी भित्रिएको छ। अहिलेसम्म प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउनेमा अमेरिका पहिलो मुलुक थियो। सन् 2019मा भने अमेरिकामा 2 अर्ब 51 अर्ब डलर वैदेशिक लगानी भित्रिएको थियो भने चीनमा 1 खर्ब 40 अर्ब डलर लगानी भित्रिएको थियो। अब खेल खबर। अखिल नेपाल फुटबल सङ्घ इन्फाले फुटसल कमिटी र फुटसल लिगको प्रतीक चिन्ह लोगो बनाउन सार्वजनिक सूचना प्रकाशन गरेको छ। इन्फाले सोमबार खुल्ला प्रतिस्पर्धाबाट लोगो छनौट गर्न सार्वजनिक सूचना निकालेको हो। इन्फाले लोगो डिजाइनको लागि फेब्रुअरी 15 सम्मको समय तोकेको छ। इन्फाले फेब्रुअरी 15 भित्र आएको मध्ये उत्कृष्ट एक लोगोलाई छनौट गर्नेछ, जुन लोगो इन्फाले आधिकारिक रूपमा प्रयोग गर्नेछ। इन्फाले फुटसल कमिटीको लोगो बनाउनेलाई 30,000 रुपैयाँ दिनेछ। त्यस्तै फुटसल लोगो बनाउनेले 25,000 दिनेछ। इन्फाले लोगो डिजाइनको लागि मापदण्ड समेत तोकेको छ। लोगो जीवन्त आकर्षण हुनेको साथै फुटसलको प्रतीक झल्कनु पर्नेछ। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान सोमानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।